मेरो बत्ती गएको थियो सर त्यो दिन गरेको छैन र त रेकर्ड पनि थियो होला नि भिडियो रेकर्ड हेर हैन अनि त्यहाँबाट चाहिँ सिक्नु पर्यो गर्नु पर्यो है मैले कति 5 नम्बरसम्म 6 नम्बरसम्म सल्भ गरेर आऊ भनेको थिएँ यो 5 नम्बर क्वेशन एउटा क्वेशन फेरि म सिकाउँछु हैन 5 नम्बर क्वेशन म सिकाउँछु 5 नम्बर क्वेशन हेर है अनि त्यस पछाडि अनि रेशनल फंक्सनको एउटा हेरौ अनि रेशनल फंक्सन गर्दैछ नि एक्सपोनेन्शियल फंक्सन भएको एउटा क्वेशन गर्यौ भने अनि बाँकी त तिमीले गर्नुपर्छ हेर है ल 5 नम्बर क्वेशनमा हेर अब 5 नम्बर क्वेशनमा के छ भनेर क्वेशन नम्बर 5 क्वेशन नम्बर 5 मा तिमीहरुलाई के गिभन छ भन्दाखेरि y is equal to 5/2 x to the power 2/3 2/3 minus x to the power 5/3 minus x to the power के त 5/3 हो अब पहिला हामीले तिमीले पनि सँगसँगै लेख्दै गर है फर्स्ट स्टेप भनेको हामीले के हो डोमेन हो ल भने त्यसको डोमेन के हुन्छ कसले भन्छ बोल न बोल तिम्रो कस्तो डोमेन के हुन्छ कस्तो खै त कस्तो साउन्ड आयो नि त लिखो न यसको डोमेन के हुन्छ लिखो न यस सर यसको डोमेन के हुन्छ ल भन तिमीले x को ठाउँमा जुनसुकै नम्बर राख्ने यसको भ्यालु आउँछ कि आउँदैन आउँछ सर किन यति यहाँनिर स्क्वायर यो त 2/3 भनेको त क्यूब रुट हो नि त क्यूब रुटको त नेगेटिभ नम्बरको नि क्यूब रुट आउँछ पोजिटिभ नम्बरको नि क्यूब रुट आउँछ केही फरक पर्दैन यदि अपनमा 4 भएको विथ द पावर 2 भएको विथ द पावर 6 भएको विथ द पावर त्यस्तो बेलामा फेरि के हुन्थ्यो भन्दाखेरि यहाँ नेगेटिभ नम्बर राख्दाखेरि त्यो रिजल्ट के हुँदैन थियो एक्जिस्ट हुँदैन थियो फेरि है त्यो कुरा चाहिँ तिमीले बुझ्नु पर्यो है अब यसमा के त डोमेन भनेको मिनिङ के हुन्छ त माइनस इन्फिनिटी टु इन्फिनिटी के भयो त डोमेन भयो है त्यो कुरा चाहिँ विचार गर्ने है अपनमा 2 भएको दा पावरको फ्र्याक्सनमा 2 भएको दा त्यसले रुट जनाउँछ रुट जनाउँदाखेरि 2 भएको दा त 2 4 इभन नम्बर भएको दा त इभन रुट हुन्छ इभन रुटमा त नेगेटिभ नम्बरको इभन रुट एक्जिस्ट हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त्यस्तो बेला चाहिँ के रेस्ट्रिक्सन हुन्छ भन्दा अब हामीले के गर्नु पर्यो इन्टरसेप्ट सेकेन्डमा हामीले के फाइन्ड आउट गर्ने इन्टरसेप्ट इन्टरसेप्टमा फर्स्टमा हामीले के गर्ने फर एक्स इन्टरसेप्ट for x intercept with y equal to 0 यहाँ y equal to 0 राख्दा कति हुन्छ त 5/2 x to the power 2/3 minus x to the power के हुन्छ त 5/3 that equal to के हुन्छ त 0 हुन्छ अब यसमा हामीले सल्भ गर्दाखेरि यो x to the power 5/3 यसमा चाहिँ हामीले यसलाई के लेख्न सकिन्छ ल भन त यहाँबाट के देऊ 2/3 र 5/3 र 2/3 सानो छ भनेपछि x को पावर 2/3 लाई कमन लिदेऊ x को पावर 2/3 लाई कमन लिँदा यहाँ कति हुन्छ 5/2 हुन्छ माइनस अब x को पावर 5/3 छ यो 5/3 बाट पावरमा माइनस 2/3 गर्दा कति आउँछ न त 5/3 माइनस 2/3 गर्दा कति आउँछ त यो किन x को पावर 5/3 बाट त यो दुईटाबाट x को पावर 2/3 कमन लिएपछि त x को पावर 5/3 मा त माइनस 2/3 गर्नु पर्यो 5/3 माइनस 2/3 भनेको किन 3/3 हुन्छ किन 5 माइनस 2 भनेको 3 डिनोमिनेटरमा सेम नम्बर छ यसलाई डाइरेक्ट सब्ट्र्याक्सन गर्न सकिन्छ 3/3 दैट इक्वल टु के हुन्छ त 1 भनेपछि x को पावर 1 यो x दैट इक्वल टु के भयो त 0 भयो हो
अब यसलाई हामीले यो भनेको मिनिङ के हुन्छ त आइदर x को पावर 2/3 इक्वल टु 0 दैट इज x को पावर 2/3 इक्वल टु 0 भनेको मिनिङ x इक्वल टु के हुन्छ 0 हुन्छ है। अब फेरि 5/2 और के भन्नु त 5/2 minus x equal to 0 that means x is equal to कति आयो त 5/2 x is equal to के भयो त 5/2 भनेपछि अब के लेख्नु पाइयो therefore x intercepts are है x intercept are के त 0 कमा के हुन्छ त 5/2 हुन्छ। अब हामीलाई के चाहियो त y intercept for y intercept y intercept को लागि हामीले के गर्नु पर्छ put x is equal to for y intercept put x equal to 0 अब x equal to 0 राख्दाखेरि त y is equal to 5/2 into 0 को पावर 2/3 गर्दा 0 हुन्छ minus 0 को पावर 5/3 गर्दा 0 हुन्छ यो बनेको रिजल्ट कति आयो त 0 भयो y equal to 0 भनेपछि अब y intercept यसको कन्डिसनमा त y intercept को रिजल्ट कति आउनु भयो त 0 आउनु भयो भनेपछि फर y intercept केसमा के हुँदाखेरि therefore x equal to 0 हुँदा y equal to पनि कति आयो त 0 आयो भनेपछि y intercept 0 केस भयो। ल यहाँसम्म लेख त ल पहिला अनि म भन्छु लेख्यौ एकछिन है सर किन आज थोरै आज 18 जना मात्रै भएको छ आज भाइ सर ल अब x इंटरसेप्ट र y इंटरसेप्ट पनि आएछ अब हामीले कसलाई चेक गर्ने भने त के चेक गर्नुपर्छ यसपछि अब यसपछि हामीले चेक गर्नु पर्यो के त सिमेट्रिक अब थर्ड सिमेट्री भन्ने लेखौँ है ल अब यो y भनेको त fx हो fx is equal to 5/2 x को पावर 2/3 minus x को पावर के छ त 5/3 छ। अब यसलाई हामीले that f of के गर्ने minus x लाई रिप्लेस गर्ने यो बनेको 5/2 minus x को पावर कति हुन्छ त 2/3 हुन्छ माइनस फेरि के त x को पावर के हुन्छ सरी माइनस x को पावर के हुन्छ 5/3 हुन्छ। अब x को पावर यो बनेको 5/2 छ यहाँनिर 2 भनेको इभन छ कि छैन इभन छ कि छैन न त अब इभन भइसक्छ यो 1/3 भनेको त नर्मली बुझ है यो हामीले के बुझ्छौ x को पावर 2/3 भनेको त यसको मिनिङ के हो त x को पावर 2/3 को मिनिङ भनेको त क्यूब रुट अफ के हो त x स्क्वायर हो। यदि तिमीले यहाँ x कोटामा माइनस यो राखेर 2/3 गर्यो भने त यो रिजल्ट इक्वल टु कति आउँछ त
क्यूब रूट अफ के हुन्छ त माइनस एक्स को स्क्वायर हुन्छ यो भनेको मिनिङ के हो त क्यूब रूट अफ के हुन्छ त एक्स स्क्वायर नै आउँछ सेम टाइम आयो केही फरक पर्यो पोजिटिभ हुने भयो नि त हो त्यही भएर यसलाई हामीले के पाइन्छ त एक्स को पावर के हुन्छ 2/3 हुन्छ माइनस अब हेर त यो 5/3 छ पावर अड छ यो 5 भने त अड हो नि त अड भएको कारणले माइनस को त माइनस नै आउँछ त्यो माइनसले यो माइनस सँग मल्टिप्लाई गर्दा प्लस हुन्छ एक्स को पावर के हुन्छ त 5/3 हुन्छ हो अब यो फर्म भइसकेपछि अब यहाँबाट हामीले माइनसलाई कमन किन यहाँनिर त पोजिटिभ छ अब यो फंक्सन बनेको न त fx सँग इक्वल हुन्छ देयरफोर f अफ के हुन्छ त माइनस एक्स इज नट इज इक्वल टु के हुन्छ fx हुन्छ र f अफ के हो त माइनस एक्स इज नट इज इक्वल टु माइनस के हुन्छ fx हुन्छ सो त के त सो इट इज नट के हो त सिमेट्रिक अब यो सिमेट्रिक भएर भएन सो कर्व इज के हो त इज नट के त सिमेट्रिक सो कर्व इज नट के भयो त हुन्छ अब सिमेट्रिसिटी पछि फेरि हामीलाई के चाहियो एसिम्प्टोट अब यसको हामीले के गर्नुपर्छ एसिम्प्टोट आइडेन्टिफाई गर्नु पर्यो अब यो भनेको पनि एउटा पोलर फंक्सन जस्तै छ हैन डिनोमिनेटरमा आउने टर्म त कुनै छैन तर अब क्यूब रुट भएको कारणले गर्दाखेरि त या त नेगेटिभ हुन सक्ने केस पनि कुनै छैन त्यही भएर अब यो किन यसको हुन त हाम्रो डेरिभेटिभको केसबाट पनि हेरिन्छ डेरिभेटिभ केसबाट कुनै अनडिफाइन भयो भने डेरिभेटिभमा पनि अनडिफाइन भयो भने त त्यहाँबाट पनि एसिम्प्टोटको कुराहरु त आउँछ हो लेख्यौ यो यति लेख त पहिला नभए यहाँले भन्दै जाउँ अर्को फोर्थ एसिम्प्टोट अब एसिम्प्टोटमा यो fx को फंक्सनमा छ भने यसमा हामीले इन्फिनिटिभ दिदा पनि भयो अब लिमिट हामीले इन्फिनिट दियो भने यसको रिजल्ट के आउँछ त यो भनेको लिमिट x टेन्ड्स टु प्लस माइनस इन्फिनिट जे लिए पनि fx इज इक्वल टु यसको रिजल्ट यो fx भनेको त यो मतलब यहाँ इन्फिनिट लियो भने त यो रिजल्ट त इन्फिनिट नै आउँछ यो रिजल्ट इन्फिनिट आउँछ अब यो इन्फिनिट आइसक्छ त यहाँ एसिम्प्टोट त हरिजन्टल एसिम्प्टोट त भएन अब डोमेन के छ भन्दाखेरि डोमेन रियल नम्बर भएपछि भर्टिकल एसिम्प्टोट हुने कुरा भएन यो भनेको नो हरिजन्टल एसिम्प्टोट नो हरिजन्टल के त एसिम्प्टोट अब के त भन्दाखेरि फेरि डोमेन के छ त यसको डोमेन भनेको त डोमेन इज के त माइनस इन्फिनिटी इन्फिनिटी सो there is not vertical asymptote अब vertical asymptote पनि हुने कुरा भएन ल यहाँसम्म लेखिहाले त ल लेखेपछि भन है लेख्यो सर ल अब हामीलाई के त भन्दाखेरि इन्टरभल अफ के त इन्क्रिजिङ एन्ड डिक्रिजिङ एसिम्प्टोट इन्टरसेप्ट अनि सिमेट्रिसिटी फोर्थ भयो फिफ्थमा हैन अब फिफ्थमा हाम्रो के भयो त इन्टरभल अफ के त इन्क्रिजिङ एन्ड के हुन्छ डिक्रिजिङ अब y भनेको यो भनेको त fx हो fx इज इक्वल टु 5/2 x टु दी पावर के छ 2/3 माइनस x टु दी पावर के छ 5/3 छ अब यसको f प्राइम x यसको डेरिभेटिभ गरौ लेख्नु के है यसको डेरिभेटिभ गरौ डेरिभेटिभ गर्दा के हुन्छ
यो 5/2 को 5/2 भयो, x को पावरमा 2/3 छ, यो अगाडि आउने भयो, x को पावरमा अब के गर्नु पर्यो 2/3 माइनस के गर्दै 2/3 माइनस 1 गर्दियौ। अब 2/3 माइनस 1 गर्दा क्याल्कुलेट गर्दा यसमा 2/3 मा माइनस 1 गर्दा के हुन्छ माइनस 1/3 आउँछ। फेरि माइनस अब यो पावरको 5/3 अगाडि आउने भयो र x को पावरमा के हुन्छ 5/3 माइनस 1, 5/3 माइनस 1 गर्दा 3 भनेपछि यो भनेको त 2/3 आउँछ। लेख्ने है, सिम्पलाई गर्ने 2/3। यो भनेको मिनिङ के त f प्राइम x इज इक्वल टु 2 र 2 क्यान्सल भयो, यो भनेको 5/3 x को पावर माइनस 1/3 माइनस 5/3 x को पावर के हुन्छ 2/3 हुन्छ हो। अब हामीले के गर्ने लेट f प्राइम x इज इक्वल टु 0। अब f प्राइम x इज इक्वल टु 0 बनाउँदा कति आयो त यो भनेको 5/3 x को पावर माइनस 1/3 माइनस फेरि यहाँ पनि कति छ त 5/3 नै छ, x को पावर के हुन्छ 2/3 इक्वल टु 0। अब एक मिनटमा राख है। अब यसपछि हेर त यो नेगेटिभ छ ल उतातिर चेन्ज गर्दियौ, यो चेन्ज गर्दाखेरि यो 5/3 को 5/3 x को पावर नेगेटिभ छ, यो पोजिटिभ बनाउने x को पावर के हुन्छ 1/3 हुन्छ, अनि यो उतापट्टि जाँदा के हुन्छ त 5/3 x को पावर के छ 2/3 छ, यो 5/3 5/3 क्यान्सल भयो। अब यो x उतापट्टि लिएर मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्दाखेरि यसको रिजल्ट के आउनु त यो मल्टिप्लाई गर्दाखेरि यो भनेको त 1 x को पावर 2/3 इन्टु x को पावर 1/3, यो भनेको 1 इक्वल टु मल्टिप्लाई द पावर एडिसन हुन्छ 2/3 प्लस 1/3 भनेको त 1 हुन्छ, भनेपछि x को पावर 1 भनेपछि x इज इक्वल टु कति आयो त 1 आयो। के भयो कसले चलाउँदैछौ मेरोमा नि त्यस्तै भइरहेको सर, आधी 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 हेरेको भयो अब भयो सर। x को पावर कति 1 भनेपछि x इज इक्वल टु कति आयो त 1 आयो, भनेपछि f प्राइम x इज इक्वल टु भन्छ त। अब यो फंक्सनमा आउँदाखेरि अब यहाँ एकछिन सुन है, x इज इक्वल टु अब यसको हामीले सिम्प्लाई गर्दाखेरि त यसको रिजल्ट कति आयो त x इक्वल टु एउटा कति आयो त 1 आयो हो क्रिटिकल पोइन्टको केसमा। अब अर्को हाम्रो कन्डिसन यहाँबाट हामीले सिम्प्लाई गर्दाखेरि यसको रिजल्टको फर्ममा है यो भयो हुन्छ। यति लेख्न पहिला भन त ल लेखे सर है। अब अर्को के छ रे यहाँनिर क्रिटिकल पोइन्टमा कहिलेकाहीँ हामीले के पनि हेर्नुपर्छ भन्दाखेरि f प्राइम x इज गर्दा इन्फिनिटिभ हुने केस पनि हेर्नुपर्छ। यहाँ त f x इन्फिनिटिभ हुने केस त छैन र f प्राइम x इन्फिनिटिभ कुन बेला हुन्छ भन्ने हेर्नु पर्यो। कुनै नम्बर राख्दाखेरि f प्राइम x इन्फिनिटिभ हुन सक्छ कि सक्दैन भनेर भन्यो भने यो कन्डिसनमा के हुन्छ त भनेर भन्दाखेरि तिम्रो यो आउने भनेको मिनिङ यहाँ पावरमा नेगेटिभ छ भने x को पावर नेगेटिभ छ भने त डिनोमिनेटरमा x भएको टर्म आउँछ, डिनोमिनेटरमा x भएको टर्म आयो भने त अब यसको रिजल्ट भनेको फर्म के हुन्छ भन्दाखेरि त सिम्पली हामीले के गर्छौँ भन्दाखेरि लेट अथवा दैट इम्प्लाइज f प्राइम x इज इन्फिनिटिभ केस कुन बेला हुन्छ त भन्दाखेरि व्हेन x इक्वल टु 0 हुँदाखेरि। किन x इक्वल टु 0 हुँदाखेरि यो इन्फिनिटिभ हुन्छ भन्ने केसमा भन्दाखेरि तिम्रो f प्राइम x इक्वल टु 5/3 x को पावर माइनस 1/3 छ, x को पावर माइनस 1/3 भनेपछि त यहाँ x को पावर 1/3 भन्ने टर्म त आयो नि त। अब यसलाई सिम्प्लाई नगरिकिन यहाँ x को पावर 1/3 आएको हुनाले x को टर्ममा 0 राख्यो भने त यो यतापट्टि कति आउँछ रिजल्ट भने त x को टर्ममा हामीले 0 राख्यो भने त यो फंक्सनमा x को टर्ममा 0 राख्यो भने त यो त 1/0 हुन्छ, 1/0 भनेको त इन्फिनिटिभ आयो। त्यही भएर f प्राइम x कुन बेला इन्फिनिटिभ हुन्छ x इक्वल टु 0 हुँदा भन्ने हुन्छ। त्यही भएर यसको क्रिटिकल पोइन्ट के भयो त क्रिटिकल यो बुझेको बुझेन भने त पोइन्ट्स आर 1, 0, के हुन्छ त 1 हुन्छ है। किन भन्दाखेरि हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि डेरिभेटिभ गर्दाखेरि फ्र्याक्सनमा x छ भने त्यसको डेरिभेटिभको रिजल्ट कुन बेला इन्फिनिटिभ आउँछ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ।
है भयो ल यहाँसम्म लेख त ल म लेख्यौ लेख्छु सर ल अब यसलाई हामीले इन्टरभल बनाएर हेरौँ हाम्रो 0 र कति आएको छ त 1 आएको छ फर्स्टमा हामीलाई के चाहियो इन्टरभल फेरि के हुन्छ इन्टरभल पछि साइन अफ एफएक्स साइन अफ के हुन्छ एफ प्राइम एक्स अर्को भनेको नेचर अफ एफएक्स नेचर अफ के हुन्छ एफएक्स हुन्छ अब के बनाउने इन्टरभल भन्दाखेरि यतापट्टि माइनस इन्फिनिटी यतातिर इन्फिनिटी त्यहाँ एक्स को भ्यालु भनेको एउटा 0 आएको छ अर्को 1 आएको छ भनेपछि इन्टरभल भनेको मिनिङ के हुन्छ त माइनस इन्फिनिटी कमा 0 फेरि के हुन्छ 0 कमा 1 र अर्को भनेको 1 कमा के हुन्छ इन्फिनिटी 1 कमा के हुन्छ इन्फिनिटी हुन्छ है प्राइम एक्स को रिजल्ट कति आयो रफली है तिमीलाई बुझाउन सकिन्छ न एफ प्राइम एक्स को रिजल्ट कति आएको थियो 5/3 सरी 5/3 एक्स को पावर कति थियो -1/3 अनि माइनस के हुन्छ त 5/3 एक्स को पावर 2/3 आएको थियो यो भनेको त कति पान्छ त 5/3 लाई कमन लिदेऊ एक्स को पावर -1/3 बनेको त 1/x को पावर 1/3 माइनस x को पावर के हुन्छ 2/3 हुन्छ अब यसलाई रफली सिम्प्लिफाई गर्यो भने यो बनेको 5/3 यसलाई यसलाई डिनोमिनेटरमा x को पावर 1/3 छ अनि यो 1 हुन्छ x को पावर 2/3 लाई x को 1/3 ले गर्दा x आउँछ हो भनेपछि त यसको रिजल्ट भनेको कति आयो त यो रिजल्टलाई मैले लेखेर राखे है किन यहाँ रिजल्ट लेख्दाखेरि सजिलो हुन्छ हामीलाई यो भन्ने कति आउँदो रहेछ भन्दाखेरि 5/3 1 माइनस x अपन x को पावर कति आयो त 1/3 भनेको हाम्रो डेरिभेटिभको रिजल्ट आएको रहेछ अब हेर त माइनस इन्फिनिटी टु 0 माइनस इन्फिनिटी 0 भनेपछि त यसको बीचमा कुन नम्बर पर्छ पर्नेटा कुनै नम्बर हो न त माइनस इन्फिनिटी 0 को बीचमा -1 यहाँ -1 राख्यो भने माइनस माइनस प्लस हुन्छ भनेपछि यहाँ -1 राख्यो भने के आउँछ त x को पावर -1/3 भनेको माइनस आउँछ यहाँ माथि पोजिटिभ छ यहाँ नेगेटिभ आयो यो पोजिटिभ छ भनेपछि यो लिँदाखेरि त रिजल्ट के आउँछ त नेगेटिभ आयो के आयो त बुझ्छौ खै त बोलेनौ त है अब त 0 र 1 0 को 1 मा बीचमा परिणाममा 0.5 अब हामीलाई त नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ भन्ने मात्र चाहिएको हो नि त यहाँ x मा 0.5 राख्यो भने 1 माइनस 0.5 राख्दा पोजिटिभ यहाँ पनि पोजिटिभ राख्दा पोजिटिभ हुने भयो बाकी पोजिटिभ यो गर्दा पनि के आयो त रिजल्ट पोजिटिभ आयो अब 1 टु इन्फिनिटी भनेछ 1 टु 2 भयो 2 राख्यो भने त कति आउँछ र त 1 माइनस 2 राख्दा नेगेटिभ आयो अब यहाँ त पोजिटिभ हुन्छ
बाँकीहरु पोजिटिभ एउटा मात्रै यो 1 माइनस x को भ्यालु नेगेटिभ यो पोजिटिभ भनेपछि यो नेगेटिभले गर्दा त नेगेटिभ आउने भयो ल त चेक गरेर हेर क्याल्कुलेटर युज गरेर नेगेटिभ आयो अब नेगेटिभ आइसके पछाडी त fx इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ डिक्रिजिङ हुन्छ डिक्रिजिङ भयो पोजिटिभ हुँदा इन्क्रिजिङ इन्क्रिजिङ यो नेगेटिभ हुँदा के हुन्छ डिक्रिजिङ ल अब यो इन्क्रिजिङ डिक्रिजिङ पनि भयो अब इन्क्रिजिङ डिक्रिजिङ भइसकेपछि यो 5 6 मा फेरि हामीलाई के जान्छ लोकल म्याक्सिमा र मिनिमा राइट अब नेगेटिभबाट पोजिटिभतिर गयो नेगेटिभबाट पोजिटिभतिर जाँदाखेरि यस नै नेगेटिभबाट पोजिटिभतिर जाँदाखेरि इन म्याक्सिमम भ्यालु एक्जिस्ट हुन्छ कि मिनिमम भ्यालु एक्जिस्ट हुन्छ भन त भनेको डिक्रिजिङबाट इन्क्रिजिङतिर नेगेटिभबाट पोजिटिभ भनेको डिक्रिजिङबाट इन्क्रिजिङतिर जाँदाखेरि म्याक्सिमम भ्यालु एक्जिस्ट हुन्छ कि मिनिमम भ्यालु एक्जिस्ट हुन्छ मैक्सिमम म्याक्सिमम नेगेटिभबाट पोजिटिभ मिनिमम मिनिमम भ्यालु भनेपछि अब देयरफोर यहाँ के लेख्नु पर्छ अब म्याक्सिमा मिनिमा भन्ने लेख म्याक्सिमा मिनिमा मिनिमा नेगेटिभबाट पोजिटिभ मिनिमम हो भनेपछि के त मिनिमम भ्यालु एक्जिस्ट मम भ्यालु एक्जिस्ट एट x इक्वल टु कुन पोइन्टमा कमन पोइन्ट त 0 छ 0 दैट इज एट द पोइन्ट के त 0 कमा अब y को भ्यालु कति आउँछ भन्नको लागि त x को ठाउँमा 0 राख्दाखेरि y को भ्यालु कति आउँछ भन्ने हेर्नु पर्यो यहाँ x को ठाउँमा 0 राखेर y को भ्यालु कति आउँछ न त 0 नै आउँछ 0 कमा 0 मा भयो अब के त पोजिटिभबाट नेगेटिभ भनेको इन्क्रिजिङबाट डिक्रिजिङमा जाँदा के हुन्छ मैक्सिमम भ्यालु म्याक्सिमम भनेपछि के त म्याक्सिमम भ्यालु एक्जिस्ट एट x इज इक्वल टु कुन पोइन्टमा त कमन पोइन्ट त 1 छ 1 दैट इज एट द पोइन्ट कुन पोइन्टमा हुन्छ होला भन्नु त ल एट द पोइन्ट 1 कमा अब x को ठाउँमा 1 राख्यो भने यहाँ x को ठाउँमा 1 राख्दा त गिवन फंक्सन कति आउँछ भने त यो 1 राख्दाखेरि 1 को पावर j पनि 1 नै हुन्छ यहाँ पनि 1 को पावर j 1 नै हुन्छ भनेपछि त 5/2 - 1 5/2 - 1 गर्दा कति आउँछ होला भन्न त 5/2 - 1 गर्दा 5/2 - 1 गर्दा कति आउँछ त 3/2 भनेपछि कति आयो त 3/2 आयो ल यहाँसम्म लेखिहाल त ल लेखेपछि भन है
भयो सर भयो। है अब हामीलाई के चाहियो त क्रिटिकल पोइन्ट एन्ड concavity and critical point 7 concavity and critical points अब concavity and critical points को लागि त हामीलाई सेकेन्डरी डेरिभेटिभ चाहिन्छ अघि नै हामीले फर्स्ट अर्डर डेरिभेटिभ गर्दाखेरि यसको रिजल्ट कति आएको थियो यो बनेको 5/3 x को पावर -1/3 माइनस 5/3 अनि x को पावर कति थियो 2/3 थियो है अब यसको सेकेन्ड अर्डर डेरिभेटिभ गरे त f डबल प्राइम x गर्दा के हुन्छ त यो 5/3 को 5/3 मल्टिप्लाई -1/3 अगाडि आउने भयो x को पावर मा -1/3 -1 गरेर त कति आउँछ भने त -1/3 -1 3 गर्दाखेरि माइनस कति आउँछ 4/3 माइनस यो 5/3 को 5/3 फेरि 2/3 अगाडि आउँछ x को पावर मा 2/3 -1 गर्दा कति आउँछ त -1/3 आउँछ है x को पावर के हुन्छ त -1/3 हुन्छ अब यो सिम्प्लाई गर्दाखेरि f डबल प्राइम x इज इक्वल टु यो बनेको त -5/9 है -5/9 फेरि के त x को पावर -4/3 यो बनेको माइनस फेरि कति आउनु भयो त यो बनेको 10/9 x को पावर -1 के हुन्छ 3 हुन्छ अब यो दुईटाबाट केही कमन लिन सकिन्छ भने कमन लिदियो कमन लिँदाखेरि -5/9 कमन आउने भयो यहाँ x को पावर -4/3 छ यहाँ 1/3 छ भनेपछि x को पावर -1/3 पनि कमन आउँछ कमन आउँछ त 5/9 कमन गयो x को पावर -4/3 बाट -1/3 कमन गयो भनेपछि त कति बाँकी रहन्छ भने त ल अब त एडिसन गर्नु पर्यो माइनस कमन गयो भनेको त x को पावर -4/3 बाट अब यो टर्मले 4/3 गर्दा त माइनस र कमन लिएपछि प्लस गर्नु पर्यो नि त x को पावर के त -4/3 बाट प्लस 1/3 हामीले गर्यो भने त यसको रिजल्ट भने कति आउँछ त 1 आउने भयो कि भएन त भयो तर x को पावर के हुन्छ त यहाँनिरबाट टर्म आउँदाखेरि त x को पावर कि 4/3 हैन -1/3 के सकिन्छ यो लिँदाखेरि त x को पावर -1 आयो नि त किन -1 र -1/3 गर्दा त -4/3 त आउँछ यो बनेको -2 हुने भयो यो सबै त रिमुभ भयो बाकी भएन त हुन्छ अत नेगेटिभ बक्नाले पोजिटिभ बनाउन अझ सजिलो के पनि हुन्थ्यो भन्दाखेरि यो नलेर नेगेटिभ छ नि त x को पावर -4/3 लाने कमन लिदियो x को पावर -4/3 लाने कमन लिदियो भने त यो बनेको रिजल्ट 1 आउने भयो -2 अब -1/3 बाट x को पावर के त -4/3 ला कमन लिएको छ भन्छ प्लस गर्नु पर्यो प्लस गर्दाखेरि त यो -1/3 मा प्लस के हुन्छ 4/3 गरे भने कति आउँछ त यो 3 भयो -1 र प्लस गर्दा 3 1 यो x तिम्रो सजिलो भयो नि त्यति भइसक्छ त है यो भयो अब यो टर्म आइसकेपछि अब यो त सेकेन्डरी डेरिभेटिभ भयो अब यो सेकेन्डरी डेरिभेटिभ आइसकेपछि अब हामीलाई सरी यो माइनस कमन लिएको नाल त्यहाँ त प्लस हुने भयो नि त है अब हामीले के गर्नु पर्छ त लेट f डबल प्राइम x इज इक्वल टु 0 यो इक्वल टु हामीले क्रिटिकल सरी पोइन्ट अफ इन्फ्लेक्सन को लागि त यो गर्नु पर्यो अब यो 0 बनाउँदाखेरि यसको रिजल्ट के आउँछ र त यो 0 बनाउँदाखेरि त यो 0 बनाउनु भनेको नि -5/9 x को पावर माइनस के हुन्छ 4/3 अनि 1 + 2x = 0 यसको मिनिङ अब यो -5/9 0 छ 0 ले डिवाइड गर्दा 0 नै आयो यो बनेको त दैट इम्प्लाइज दैट x को पावर -4/3 1 + 2x = 0 हुने भयो अब यसलाई के पाए त आइदर x को पावर -4/3 दैट इक्वल टु पनि 0 यो बनेको दैट इज यसको मिनिङ x = 0 हुन्छ फेरि के भयो त और 1 + 2x = 0
यो भनेको x इक्वल टु कति आउँछ -1/2 आउँछ। अब हामीले कुन बेलामा इन्फिनिटी हुन्छ भनेर पनि हेर्नुपर्ने हुन्छ है, किन इन्फिनिटी हुने केस पनि हामीले हेर्नुपर्छ। यो फ्र्याक्सनमा भएको कारणले गर्दाखेरि यो नेगेटिभ भएको कारणले गर्दा डिनोमिनेटरमा आउँछ, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। अनि के गर्दै भन्दाखेरि यो फंक्सन भइसकेपछि के गर्दै भन्दाखेरि when x इक्वल टु 0, when अर्को तल एक लेख्दियो when x इक्वल टु 0 then f डबल प्राइम x इज इक्वल टु इन्फिनिटी पनि हुन्छ। कहिलेकाहीँ यहाँ 0 नआउने केस भएर पनि आउन सक्ला नि त्यस्तो कन्डिसन त, त्यही भएर भनेको मैले है। ल यो भयो। आखिर अब चाहिँ पोइन्ट अफ इन्फ्लेसनमा हाम्रो के आयो त 0 र के त -1/2 हुने भयो। ल यहाँसम्म लेख त। भयो सर। ल अब पोइन्ट अफ इन्फ्लेसन हामीले लेख्न बाँकी छ, त्यसपछि बल्ल इन्टरभल बनाउला। पोइन्ट अफ इन्फ्लेसन पहिला फाइन्ड आउट गरिदिऊ, किन x कति हुँदाखेरि y को भ्यालु कति हुन्छ भनेर। देयरफोर पोइन्ट अफ इन्फ्लेसन, पोइन्ट अफ इन्फ्लेसन आर एउटा त x को ठाउँमा 0 आयो, x को ठाउँमा 0 राख्दाखेरि y को भ्यालु कति हुन्छ 0 एन्ड x को भ्यालु कति आएको छ त -1/2। अब x को रिजल्ट -1/2 राखेर यहाँलाई राख अनि क्याल्कुलेटर युज गरेर कति आउँछ भन त ल, डेसिमलमा भन त ल मलाई। x को पावर -1/2 राख्दाखेरि y को भ्यालु कति आउँछ ल भन त मलाई। क्याल्कुलेटर युज गरेर भन त। कति त्यसो त युज गर्छ भन्छ त। -1/2 गर्दा पोजिटिभ त्यो भयो, त्यो पनि पोजिटिभ भयो। यो भनेको 5/2 प्लस सरी 5/2 यहाँ समथिङ x को पावर -1/2 राख्दाखेरि त 1/4 को क्युब रुट हुने भयो अनि -5/3 1/2 गर्दाखेरि त 1/32 को माइनस प्लस हुने भयो 1/32 यसको भनेको त क्युब रुट आउने भयो 1/3 आउने भयो 0.94 0.94 आउँछ र त्योभन्दा त धेरै आउनु पर्ने जस्तो लाग्छ त मलाई त 1.1 कि 2.88 आउँछ सर 89 भनौँ 1.89 आउँछ हो। हैन क्युब रुट गर्दा त यो त 1 point त्यसै समथिङ आउनु पर्छ। 1 point कति बाबु 89 बन्यो है 89 यो पनि भयो। अब हामीले के भन्दियो, अब यहाँ फेरि बनाऊ इन्टरभल फेरि के त साइन अफ के हुन्छ f डबल प्राइम x नेचर अफ के हुन्छ fx नेचर अफ के हुन्छ fx हुन्छ। अब हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन आउँदाखेरि अब रफली हेर है, यहाँ के आएको छ भन्दाखेरि एउटा माइनस इन्फिनिटिभ एउटा इन्फिनिटिभ अर्को भनेको कति -1/2। पहिला त के गर्नु पर्यो सानो राख्नु पर्यो नेगेटिभ राख्नु पर्यो -1/2 0 भनेपछि अब यसको इन्टरभल भनेको त माइनस इन्फिनिटिभ -1/2 हुने भयो, अर्को भनेको -1/2 0 हुने भयो,
अर्को भनेको 0 कमा कति हुने त इन्फिनिटी हुने भयो यो पोइन्ट। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो माइनस इन्फिनिटी देखि -1/2 सम्मको बीचमा पर्ने कुनै एउटा पोइन्ट मान त त्यसलाई सेकेन्ड डेरिभेटिभ अघि नै हाम्रो पहिले त सेकेन्ड डेरिभेटिभमा राख्ने हो। सेकेन्ड डेरिभेटिभ कति आएको थियो मलाई भन त ल। अनि लास्टमा हामीले सिम्प्लिफाई गर्दै कति लेखेको थियो रे त्यो कमन -5/9 -5/9 x to the power 4/3 -4/3 होला है 4/3 हो सर ए -4/3 -4/3 होला हो अनि 1 + 2x चाहिँ कति आएको थियो हैन हो 1 + 2x हो। अब यो point चाहिँ माइनस इन्फिनिटी देखि -1/2 को बीचमा पर्ने नम्बर त नेगेटिभ हुन्छ। अब यो नेगेटिभ राख्यो भने अब यसको रिजल्ट कस्तो आउँछ हेर है। जस्तै -2 राख्यो भने अब यसले पावर नेगेटिभ गर्दा केही फरक पर्दैन। यहाँ 4 छ भनेपछि यहाँ x वटामा नेगेटिभ नम्बर राख्यो भने यो पोजिटिभ बन्छ। यहाँ नेगेटिभ राख्यो भने त किन यहाँ x वटामा नेगेटिभ नम्बर -2 राख्यो भने त -4 प्लस गर्दा -3 माइनसले माइनसलाई गर्दा प्लस। तिमीले भएन भने त्यो झुक्किन्छौ भने त्यस्तो हेर्न झुक्किन्छौ भने x वटामा ल -1 किन यसको बीचमा त -1 त पर्छ भनेपछि -1 राखेर हेर त -1 राख्यो भने क्याल्कुलेट गरेर कति आउँछ भनेर है। त्यो गर्यो भने कति आउँछ यो रिजल्ट के आउनु भयो त पोजिटिभ आउँछ। यसको साइन चेक गरे तिमीहरुले है। अब -1/2 देखि 0 अब -1/2 देखि 0 को बीचमा पर्ने कुन एउटा नम्बर भन त -1/2 भन्दा 0.5 हो नि त। 0.5 भन्दा भन्छ 0.3 राख्न पायो नि त -0.3 राख्न पायो कि पाएन त। अब -0.3 राख्यो भने नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ हेर त ल क्याल्कुलेट गर त ल। यहाँ -5/9 -0.3 यसको पावरमा -4/3 प्लस सरी ब्रैकेट 1 प्लस गर्दाखेरि यसको रिजल्ट नेगेटिभ नै आउँछ। चेक गरेर हेर है तिमीहरुले यो भयो। अब हामीले के भन्छ 0 to इन्फिनिटी को बीचमा पर्ने कुनै एउटा नम्बर भन त ल। 0 to इन्फिनिटीमा पर्ने नम्बर भनेको 1 मान्न सकिन्छ। 1 राख्यो भने यो पोजिटिभ भयो यो पनि पोजिटिभ भयो यो माइनसले गर्दा यो रिजल्ट फेरि पनि के आउँछ नेगेटिभ नै आउँछ है। फेरि पनि के भयो त नेगेटिभ नै आयो। अब नेगेटिभ आएपछि यो पोजिटिभ भयो कन्केभ अपवर्ड कन्केभ अपवर्ड। अब यो नेगेटिभ आयो कन्केभ डाउनवर्ड कन्केभ के हो त डाउनवर्ड। फिर नेगेटिभ आयो कन्केभ डाउन। ल यति लेख त ल पहिले तिमीहरुले। लेख्यौ सर भयो है। यस सर। ल अब यो चाहिँ हामीलाई के चाहिन्छ त कति थियो 7 सम्म भएको थियो 8 मा समराइजिङ टेबलमा मलाई अब भन त अघि नै हामीले आएको इन्टरभलमा यो भनेको -इन्फिनिटी टु इन्फिनिटी भयो। क्रिटिकल पोइन्टमा कुन कुन पोइन्ट आएको थियो रे खै त 0.1 0 र कति रे
0 र 1 यहाँनिर 0 यहाँनिर 1 फेरि यो भनेको क्रिटिकल पोइन्ट एउटा सी लेखे यो पनि क्रिटिकल पोइन्ट के लेखे सी लेखे है अलिकति तल पनि गरौँ ल सी लेखे अर्को हामीलाई पोइन्ट अफ इन्फ्लेक्सनमा के आएको थियो इन्फ्लेक्सनमा 0 र कति आएको थियो -1/2 आएको थियो अनि त्यो -1/2 भने 0 लाई अलि यता लेखौँ है सजिलो होला यहाँनिर 0 आएको थियो यो सी पनि थियो आई पनि थियो यसैमा अर्को भनेको -1/2 हो कि हैन एउटा आएको थियो कि थिएन त थियो अब यसको इन्टरभल फेरि के त नेचर अफ के हुन्छ एफएक्स नेचर अफ एफएक्स मा दुईवटा पार्ट गर्यो इन्टरभल के भन्यो -∞ देखि -1/2 यो पोइन्ट अफ इन्फ्लेक्सन केसमा थियो है -1/2 अर्को भनेको अब के भन्यो त -1/2 कमा के थियो त 0 थियो अर्को भनेको फेरि 0 to अब के भयो त 0 to 1 1 to के भयो त इन्फिनिटी यो हुन्छ तिमीले यो रफमा बनाऊ सजिलो हुन्छ है 0 यो रफमा बनाउँदाखेरि पहिला क्रिटिकल पोइन्टमा हेर क्रिटिकल पोइन्टमा तिम्रो यसको हामीले फाइन्ड आउट गर्दाखेरि अघि नै हामीले क्रिटिकल पोइन्टहरु जुन आइडेन्टिफाई गरेको थियो नि त्यो क्रिटिकल पोइन्ट गर्दाखेरि -∞ देखि क्रिटिकल तलतिर लेख -∞ देखि 0 मा के थियो इन्क्रिजिङ थियो कि डिक्रिजिङ थियो भने नेगेटिभ थियो कि पोजिटिभ थियो भनेको यो भनेको डिक्रिजिङ थियो हैन कि इन्क्रिजिङ थियो डिक्रिजिङ थियो हैन र हेर त ओ डिक्रिजिङ थियो फेरि अब के थियो 0 देखि 1 मा के थियो इन्क्रिजिङ थियो हैन हो सर फेरि 1 to इन्फिनिटी मा के थियो डिक्रिजिङ इन्क्रिजिङ थियो हो फेरि अब केमा हेर कन्केभिटी पोइन्ट अफ इम्प्रेसन यो भनेको मिनिङ यहाँ देखि यहाँसम्म के थियो -∞ देखि -1/2 यो अफ थियो कन्के अपवर्ड फेरि के आएको थियो त -1/2 देखि 0 -1/2 देखि 0 मा के थियो डाउनवर्ड थियो हो फेरि के थियो अनि -1/0 0 देखि कहाँसम्म थियो अघि नैको हाम्रो इन्टरभल यो थियो यसमा पनि के थियो यो रफमा बनाउने है डाउनवर्ड यति बनाउन सकिन्छ अब हामीले के हेर्नु पर्यो भन्दाखेरि -∞ देखि -1/2 को बीचमा माथि इन्क्रिजिङ डिक्रिजिङ छुट्टाउ तल कन्के अपवर्ड डाउनवर्ड छुट्टाउ अब रे -∞ देखि -1/2 -∞ देखि -1/2 मा यहाँनिर गयो नि यसमा डिक्रिजिङ छ कि इन्क्रिजिङ छ भने त इन्क्रिजिङ डिक्रिजिङ माथितिरको हेर त -∞ देखि किन -∞ देखि 0 सम्ममा डिक्रिजिङ छ भने त -∞ देखि -1/2 यहाँदेखि यहाँसम्म त डिक्रिजिङ हो नि मान्छे यहाँदेखि यहाँसम्म पनि के हो भने त डिक्रिजिङ हुने भयो तर डिक्रिजिङ कि भएन फेरि -1/2 देखि 0 -1/2 देखि 0 पनि यो पनि डिक्रिजिङ मैले डीईसी सर्ट फर्म लेखे है यो पनि के भयो त डिक्रिजिङ भयो अब फेरि हामीलाई के चाहियो 0 देखि अब हामीलाई के चाहियो भने त 0 देखि 1 यो 0 देखि 1 को बीचमा त के छ इन्क्रिजिङ छ इन्क्रिजिङ फेरि 1 देखि इन्फिनिटी यो 1 देखि इन्फिनिटी को बीचमा पनि यहाँ त इन्क्रिजिङ हो र डिक्रिजिङ होला 1 to इन्फिनिटी मा त मैले अघि डिक्रिजिङ भनेको छु सर डिक्रिजिङ यो के हुन्छ डिक्रिजिङ छ यो भयो अब हामीलाई के चाहियो कन्केभिटी लेख्नु पर्यो तल कन्केभिटी लेख्दाखेरि अब यसको कन्केभिटी केसमा हेर त -∞ देखि -1/2 मैले सर्ट फर्म युज गरे तिमीले फेरि सर्ट फर्म युज गर्ने हैन अफ मात्र लेख्न पाएन कन्केभ अपवर्ड नै लेख्नु पर्छ यो भयो फेरि -1/2 देखि 0 यो -∞ देखि 0 को बीचमा त डाउनवर्ड छ डाउनवर्ड फेरि हेर त अब 0 to 1 यहाँ 0 to इन्फिनिटी मा डाउनवर्ड छ भनेपछि 0 to 1 मा पनि किन यो बीचमा आउँदा 0 to 1 त यहाँ सक्यो भनेपछि यहाँदेखि यहाँसम्म डाउनवर्ड हो नि त यहाँदेखि यहाँसम्म पनि के हुन्छ डाउन नै हुन्छ
डाउन। अब फेरि यहाँदेखि यहाँसम्मको बिचमा 110 यो पनि के हुनुभयो त डाउन भयो। ल यो मैले मेटेँ है। अब यसलाई हामीले ग्राफमा केमा देखाउनु पर्ने भयो त ग्राफमा देखाउनु पर्ने भयो। अब ग्राफमा गर्दाखेरि है अब यसलाई हामीले ग्राफिकली केसमा सो गर्दाखेरि मेरो अलिकति बाङ्गो भयो है त्यहाँ बुझ्नु एक्सिसहरु स्ट्रेट ड्रा गर्नु। अब नेगेटिभ त तलतिरको भ्यालु पनि अलिअलि त छँदैछ। ल यो भयो, यो बनेको x, यो बनेको y, यो बनेको x ड्यास, यो बनेको y ड्यास, यो बनेको 0। ल पहिला मलाई भन यसको x इन्टरसेप्ट के आएको छ ल भन त। खै कपी हेर न x इन्टरसेप्ट के छ ल भन एकजनाले। 0,5/2 एउटा हैन 0,5/2 भन्न पाइन। एउटा 0 छ, अर्को भनेको 5/2। 5/2 भनेको यहाँनिर छ भन्ने मानौ। यो भनेको 5/2 भइसक्यो त यो x पटमा 5/2 राख्दाखेरि त 0। अब y कोर्डिनेट त 0 नै छ, y इन्टरसेप्ट त 0 नै छ। यो भनेको अर्को कति भयो त 5/2, 0 हो। अब यो भइसक्यो यो पोइन्ट आइसके पछाडी अब हाम्रो त्यो लोकल म्याक्सिमम मिनिमम भ्यालु छ नि कुन पोइन्टमा एक्जिस्ट भएको छ भने त ल 0,0 र 1,3/2। 0,0 यो नै भयो 1,3/2 यहाँनिर यसको पोइन्ट 1 मानौ। अब अलि यहाँ ग्याप छैन अलि देखिन सक्छ। अब त्यसले केही फरक परेन 1,3/2। ल यो भनेको 1, के हुन्छ 3/2 1 र 1.5 यो पनि आयो है। त्यसपछि गइसकेपछि फेरि अब हामीलाई के चाहियो क्रिटिकल पोइन्ट अफ इन्फ्लेक्सन। पोइन्ट अफ इन्फ्लेक्सन के आएको छ भने त हाम्रो प्रवेश सर गुड मर्निङ। सन्चै हुनुहुन्छ? ठिक भयो हजुर ठिकै छ सर। हिजो फोन नउठाउने मान्छे ए होइन हिजो म मोबाइल छोडेर यसो अल्छी लाएर घुम्न निस्केको थिएँ। पछि म आउनैमा ढिलो आएँ घुमेर अनि कल ब्याक गर्छु। सुन्नु न हजुर भोलि साँझ चाहिँ यसो म फर्जुलाई फोन गर्छु ल। ल साँझ त्यसै 6 बजीतिर हस् हस् अलिकति केही कुराहरू गर्नु छ। केही साथीभाइहरूले पनि यसो इन्फर्मल एउटा चाहिँ नि हामी साथीभाइहरू यसो भेटौँ न भर्चुअली भनिराखन है। ए हुन्छ हुन्छ ल हस् केटा गुड मर्निङ। विल मिट अन वेन्सडे थर्सडे फ्राइडे थाहा छ नि होइन? गुड मर्निङ सर। थाहा छ सर। थाहा भयो सर, चेन्ज भयो छैन बिटिन्छ। अब चेन्ज हुने भयो है। ल बाई बाई। ल अब अर्को पोइन्ट हेर त अब पोइन्ट अफ इन्फ्लेक्सन के आएको छ ल भन त। 0,0 अनि 0,0 यही नै भयो -1, 1/2, 1.89 -1/2 1.89 1.89 पछि 3.2 1/3.2 भन्दा अलिकति माथि मान है कि त्यो चाहिँ विचार गर। किन 3/2 भनेको 1.5 1.89 मानेको हैन 1.89 भन्छपछि यो भनेको त -1/2 1.89 यो भयो हुन्छ। अब हेर त तिमीले के विचार गर भन्दाखेरि माइनस इन्फिनिटी देखि अब यहाँ माइनस इन्फिनिटी देखि -1/2 को बीचमा त कर्व डिक्रिजिङ हो कि हैन। माइनस इन्फिनिटी कर्व माथि होला डिक्रिजिङ छ अनि कन्केभ के छ त अपवार्ड छ। कन्केभ अपवार्ड भनेपछि माथितिर जानु पर्यो कर्व यसरी घुम्नु पर्यो। डिक्रिजिङ भनेपछि यो कन्केभ अपवार्ड भनेपछि माथितिर घुम्यो र के त डाउनवार्ड तिर गयो। भयो कि भएन? भयो कि भएन भन त। डिक्रिजिङ भनेपछि कन्केभ अपवार्ड यो भयो। अब फेरि के छ त -1/2 देखि 0 को बीचमा कन्केभ डाउनवार्ड छ। डाउनवार्ड भनेपछि कर्व तलतिर घुम्ने भयो। कर्व यसरी घुम्ने भयो नि त कर्व। अब डाउनवार्ड तिर जानु पर्यो। कर्व डाउनवार्ड तिर कर्व यसरी मुभ गर्नु पर्यो। डिक्रिजिङ पनि छ डिक्रिजिङ नै छ र डाउनवार्ड पनि छ। डाउनवार्ड चाहिँ कर्व यसरी घुमेर योतिर गयो हो। फेरि के छ त 1/0 देखि 1/2 सरी 0 देखि 1 0 देखि 1 मा इन्क्रिजिङ माथितिर भयो डाउनवार्ड तलतिर फर्कियो। अलिकति तलतिर फर्काएर घुमाइदेऊ यसो कर्व
यो भयो फेरि के छ त अब योदेखि अब इन्फिनिटीसम्म आउँदाखेरि त अब इन्फिनिटीको फर्ममा चाहिँ तलतिर जानु पर्यो डाउनवर्ड छ यो डाउनवर्ड छ अनि फेरि कतातिर जान्छ इन्फिनिटीतिर जान्छ अब इन्फिनिटीतिर जान्छ भनेपछि त एक्सको भ्यालु इन्फिनिटी त यो साइडतिर आउने भयो यो साइडतिर गयो डाउनवर्डतिर जाने भयो यो डाउनवर्डतिर तलतिर घुम्यो यो कर्व यसरी बन्यो डाउनवर्ड यसरी तलतिर घुम्यो अनि तलतिर गयो भयो ल अब तिमीहरूले अलिअलि इक्जाम्पलका क्वेसनहरु पनि हेरेर आउने है इक्जाम्पलका क्वेसनहरु पनि हेर्ने है वर्कआउट इक्जाम्पलका क्वेसनहरु पनि अनि यी क्वेसनहरु पनि सगन पनि यो लेख्दै गर त्यतिखेरसम्म म तिमीहरूको दाटी एटेन्डेन्स पनि लिँदै गर्छु आज को छ एब्सेन्ट भने त ल तिम्रो के रुटिन चेन्ज भएको र सर एउटा सब्जेक्ट मात्रै आज कति कति 22 कि 23 कति है खै होला सर आज को एब्सेन्ट छ हेर त ल बाबु गएको छ आशिष के आशिष छैन सर म लेट आएको छु पनि छ सर आशिष सर आशुतोष खै त आशुतोष छैन र छ सर बोल है अभिषेक यस सर अबिद यस सर अनुराग यस सर अतीत प्रेम सर बाबुक सरी आयुष प्रेम सर आयुष हो हो सर बाबुक प्रेजेन्ट विवेक प्रेजेन्ट सर विवेक प्रेजेन्ट सर विप्लव प्रेजेन्ट सर विप्लव यस सर चेतन प्रेजेन्ट सर दीपा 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 छैन हो दीपा ह्यान्डरेज गरेर त छ भने एब्सेन्ट होला सर एब्सेन्ट होला मान्छे एकजना एब्सेन्ट भनेको दीपा एब्सेन्ट रहेछ होइन अरू त 24 जना छ भनेपछि त ल दीपालाई हिमाल यस सर कामाक्षा Yes, sir. कौस्तुभ प्रेजेन्ट सर कृपा Present, sir. लक्ष्मण यस सर लिकोना Present, sir. लोकेश प्रेजेन्ट सर लोपसाङ यस सर मृणाल नमन है ल आजलाई यति गरिदेऊ अब भोलि तिमीहरूले अब अरू भोलि चाहिँ हामीले यो फ्र्याक्सनमा भएको क्वेसन गर्छौँ अनि एक दिन चाहिँ एक्सपोनेन्सियल गऱ्यो भने अरू दुईटा क्लास दिनमा एउटा क्लास गर्दाखेरि त एउटा क्वेसन गर्दै जान्छ नै हो है यति गर्यो भने अनि यो चाहिँ सकिन्छ यो एकदमै इम्पोर्टेन्ट छ जहिले सोच्यो एक्सर्साइजबाट है यसका इक्जाम्पलका क्वेसनहरु पनि एकदमै इम्पोर्टेन्ट छन् तिमीहरूले यो इक्जाम्पल यो यसका इक्जाम्पल क्वेसनहरु प्राय बोर्ड एक्जाममा सोधेको छ एकदमै ख्याल गर्ने है ल आज यति गर्दै
बाई बाई। मैले इन्ड गरेँ है। Thank you, sir.